ने बाजा गाजाको विषयभन्दा म सानोदेखि यसमै थिएँ र मलाई खुब मन पर्थ्यो हार्मोनियमहरू ढुकी तबलाहरू र हाम्रो यहाँ गाउँमा एकजना बलबहादुर थापा यहाँ पल्लो गाउँमा हुनुहुन्थ्यो उहाँको घरमा जाइबस्थ्यौँ हामी र अब त्यति बेला बाजा गाजा आफै किन्नु पनि नसक्ने पछि पछि चाहिँ आफै सिकेर बनाउनु सिकेर पछि यसरी बजाउनु थालेको हो विशेष गरेर मेरो जिन्दगी चाहिँ मिस्त्री गरेर बिताएर आज यहाँ आइपुगेको अहिलेसम्ममा तपाईँले बाजा गाजाहरू चाहिँ के कतिवटा चाहिँ बनाइसक्नु भयो त कतिजनालाई बिक्री गर्न सक्नुभयो त बचाउने चिज त यतिजनालाई बेच्यो भन्ने त हिसाबै छैन तर म मादलदेखि लिएर चाहिँ सारङ्गी डम्फु डम्बरु ढ्याङ्ग्रो लामाको झाँक्रीको बनाउँछु मादलमा त सँगै गीत गायो भने म त बुझिन्छ हजुर हजुर हुन्छ हुन्छ चुरा खानै सुना प्रेम कुमार प्रधान है उहाँको चाहिँ एउटा रुम चाहिँ यसरी सबै बाजा गाजाले नै ढाकिएको छ भनेपछि त उहाँको त यो बाजा गाजा त एउटा पार्ट मात्रै भयो र यो छोडेर तपाईँहरूलाई हामी देखाउने नै छौँ है र मौरी पालन उहाँले धेरै राम्रो प्रकारले गर्नुभएको छ ब्रोइलर पालन पनि यस्तो प्रकारले गर्नुभएको छ 4 किलोको बनाउनुलाई त अढाई महिना लाग्छ त्यो सबै घरमै बिहाएको हो कि के हो हजुर यो पल्लो चाहिँ ठुलो हो सबैभन्दा पल्लो चाहिँ ठुलो हो कति वर्ष पुग्यो त्यो माउ त्यो त भयो 14-15 वर्ष त्यत्रो भयो है हजुर अन्तिममा चाहिँ हामी मौरीको डुँडतर्फ लागिरहेका छौँ है र एक एक कुरा गरेर तपाईँहरूलाई मौरीको डुँड देखाउनेछौँ र यहाँ देखिरहनु भएको छ मौरीको डुँड है र यहाँ पनि यसरी देखिरहनु भएको छ है र यो चाहिँ मौरीको मह काट्ने यो मसिन हो र हामी जाँदा जाँदै अन्तिममा हाम्रो माइज्यू पनि यहाँ आइसक्नु भएको छ है र माइज्यूलाई नमस्कार है माइज्यू नमस्कार र म पाल्देन लामा र आज भने हामी यस एसएसएसबी एक्टिभिटिज सबका साथ सबका विकास युट्युब च्यानलको माध्यमद्वारा म हाम्रा यहाँ दार्जिलिङ रङ्ली रङ्लियट लोअर होमबस्ती निवासी हरियाली जङ्गलको बिचमा उहाँ आफैले नै परिश्रम गरेर मेहनत गरेर धेरै प्रकारको बाजा गाजाहरू उहाँ स्वयं आफूले नै बनाउनुहुन्छ गाउनु पनि हुन्छ र अहिले धेरै उमेर उहाँको बितिसकेको हुनाले कति बाजा गाजाहरू बजाउनुमा उहाँहरूलाई हातको पनि प्रब्लम हुनाले गर्दाखेरि आज तपाईँहरू समक्ष यस हारमनी बजाएर गाएर पनि सुनाउनु हुन्छ भनेदेखि आज म तपाईँहरूलाई उहाँले बनाउनु भएको बाजा गाजादेखि लिएर है के उहाँले बनाउनुहुन्छ कस्तो कस्तो गीतहरू उहाँले गाउनुहुन्छ र घरमा उहाँले कस्तो कस्तो क्रियाकलापहरू बसेर घरमै रहेर पनि धेरै प्रकारको प्रतिभाहरू उहाँले राख्नुभएको छ उहाँकोमा ती प्रतिभाहरू तपाईँहरूलाई हामी देखाउनेछौँ र यहाँ म मामा भन्छु उहाँलाई है मामाको नाम चाहिँ हो प्रेम कुमार प्रधान उहाँले सानैदेखि नै बाजा गाजाहरू आफै बनाउने बजाउने गर्नुहुन्छ र उहाँसँगको वार्तालाप सँगसँगै तपाईँहरूलाई उहाँको प्रतिभाहरू पनि देखाउनेछौँ नमस्कार मामा तपाईँलाई यस बाजा गाजा सुरु गर्नुभन्दा अघि केही प्रश्नहरू म तपाईँहरूलाई राख्नेछु है र तपाईँले अब यो कति सालको उमेरदेखि चाहिँ यो बाजा गाजामा यसरी तपाईँलाई एउटा माने इच्छा जागेर आयो होइन एउटा सृजना तपाईँले देखाउनु भयो गाउँ बस्तीमा दार्जिलिङ है कालिम्पोङ खरसाङ सायद सिक्किम नेपालतिर पनि तपाईँले बनाएको बाजा गाजाहरू चाहिँ गाइने दाईहरूले पनि बजाउँछ भन्ने कुराहरू मैले सुनेको थिएँ होइन र तपाईँको जन्म थलो अनि तपाईँले यो बाजा गाजामा कस्तो प्रकारले रुचि देखाउनु भयो त्यो बारेमा अलिकति बताइदिनुहोस् न त दर्शकहरूलाई बाजा गाजाको विषयभन्दा म सानोदेखि यसमै थिएँ र मलाई
खूब मन पर्थ्यो हारमोनियम ढुकी तबला यहाँ गाउँ में एकजना बलबहादुर थापा यहाँ पल्लो गाउँ में वहाँ को घर में जाई बस्थ्यौं हामी अब त्यति बेला बाजा आप किन्नु नसक्ने पछि पछि आप सिकेर बनाउनु सिकेर यसरी बजाउन थालेको र बनाउनु पनि यसरी नै सिकेको तपाईँको जन्म थालो चाहिँ कहाँ हो जन्म थालो यहीँ हो यहीँनिर लोअर होमबस्ती नै हो यहीँनिर बसेर यहीँनिर रहेर सबै कुरो सिकेर अहिले माने बुढेसकाल पनि हुनुभयो हजुर हजुर भनेपछि तपाईँले यो बनाउने क्रियाकलाप चाहिँ कसरी चाहिँ सिक्नुभयो त सारङ्गी गिटार मादलहरू बनाउनु भएको छ धेरै अहिले हामी तपाईँहरूलाई देखाउने छौँ ती उयो के भन्छ बाजा गाजाहरू है उहाँले आफूले नै बनाउनु भएको छ त्यो बनाउनु चाहिँ तपाईँले कहाँबाट सिक्नुभयो त मेन मैले यो आफै कोसिस गरेर सिकेको हो खास गरेर सारङ्गी चाहिँ गाइनेहरू यहाँ डुल्दै आउँदाखेरि यो के को हुन्छ भनेर गाइनेलाई सोद्धाखेरि यो रुखकै हो दाउराकै हो भन्ने कुरा गर्दा के को रुखको के कस्तो दाउराको बनिन्छ भन्दा चाहिँ खनिको रुखको भने क्या गाइने हजुर हजुर अन्त मैले त्यो गाइनेलाई राम्रोसँग सोद्धाखेरि चाहिँ मैले एउटा खनिउँ ढारिकन बनाएँ तर यो होइन त्यति बेला बनाएको सारङ्गी चाहिँ होइन हजुर हजुर मैले त्यति बेला चाहिँ अब सिकाएर भर्खर सिकेको बहुत मुस्किलले हतियार हुन्छ थिएन केही फलामहरू चिप्लाएर बनाएको थिएँ तर त्यो सारङ्गी अहिले छैन बहुत वर्ष अगाडि कुरा हो यो अन्त यो चाहिँ अहिले मैले धेरै नै बसेर धेरै वर्ष भयो सारङ्गीहरू बनाएर बेचेको पनि अन्त यसरी नै यही कामहरू गरेर चलाएर बसेको धेरै वर्ष भयो अन्त बाजाहरू यसरी हेरेर मैले हार्मोनियमहरू बनाएको अर्काले बनाएको हेरेर सिकेर आजकल चाहिँ आफै बनाउने गर्छु रिटहरू यिनै काटेर बनिन्थ्यो पहिला पहिला अहिले चाहिँ अलिक सक्दिनँ काम गर्नु र तपाईँले बजाउनु चाहिँ के घरमै रहेर सिक्नुभयो क्लासहरू गर्नुभयो त मैले हार्मोनियम बजाउनु चाहिँ यहाँ माथि एकजना हाम्रो उहाँ विष्णु बमबहादुर दाजु उहाँले मलाई एउटा भजन सिकाइदिनु भएको थियो अन्त त्यो भजन सिकेर चाहिँ मैले गीत पनि त्यसबाटै सिकेको भनेपछि तपाईँको यो जुन चाहिँ हार्मोनी लिएर बसिरहनु भएको छ है तपाईँले यो हार्मोनीको साथमा एउटा तपाईँलाई कस्तो चाहिँ सबैभन्दा तपाईँलाई मनपर्ने मनमा छोएको गाना भनौँ है भजन भनौँ एउटा तपाईँले एउटा गाएर सुनाइदिनुहोस् न त म्युजिक बजाइदिन्छु धेरै धेरै धन्यवाद मामालाई उहाँ अहिले 60 वर्ष उहाँले क्रस गरिसक्नु भएको छ त्यसले गर्दाखेरि उहाँलाई अहिले गाउनुमा अलिकति प्रेसरको प्रेसरले गर्दाखेरि प्रब्लम हुनाले गर्दाखेरि अहिले उहाँले गाउनु चाहिँ हुन्न नभए गाउनु पनि उहाँ एकदमै सिपालु हुनुहुन्छ तर उमेरको जुन एउटा समयअनुसार है एउटा समयको माग हो सबैको नै त्यो हुने कुरा नै हो र उहाँले अहिले गाउनु भन्ने उहाँले सक्नु भएको छैन भन्ने यति मजाले उहाँले एउटा सङ्गीत तपाईँहरूलाई सुनाइदिनु भएको छ अनि मामा तपाईँले अब यो के भन्छ जुन जीवनको अहिलेसम्ममा कस्तो प्रकारले जीवनहरू व्यतीत गरेर आउनुभयो त अहिलेसम्ममा यति मजाले तपाईँले गाउनुहरू भयो है यति बाजागाजाहरू बनाउनुहुन्छ तपाईँले अहिलेसम्ममा कस्तो कस्तो इभेन्टहरू तपाईँले फेस गर्नुभयो कस्तो कस्तो इभेन्टहरू तपाईँले गर्नुभयो होइन र अहिलेसम्ममा के कस्तो प्रकारले जिन्दगी चाहिँ यहाँसम्म आइपुग्नु भयो त यदि राम्रो तपाईँकोमा प्रतिभा हुँदा हुँदै पनि या त तपाईँले यहाँनिर मौका पो पाउनु भएको होइन कि या त मौका पाएर पनि घुमाउनु पो भएको हो कि तपाईँको जीवनको बारेमा यसो छोटकरीमा बताइदिनुहोस् न त दर्शकहरूलाई म चाहिँ खास चाहिँ काठ मिस्त्री हो र अब यस्तै कामहरू गर्दा पनि अब कति जग्गा बोलाएको जग्गामा जानु पाउँदैन घरमा अब अहिले त्यसरी मिडियाहरू आएर टिप्ने गरेको थिएन आउनु थालेको त्यही भएर हामी पाखानी किन्न नसक्यो नसकेको पनि फेरि हाम्रो ग्रुप भनेको जस्तो थिएन पहिलेदेखि नै एक्लै त केही पनि गर्नु नसक्दो रहेछ म त विशेष गरेर मेरो जिन्दगी चाहिँ मिस्त्री गरेर बिताएर आज यहाँ आइपुगेको
मिस्त्री गरे काठ मिस्त्री गर्नु बेडहरू सबै आफूले बनाउनु भएको घरहरू बनाउँथ्यो हजुर घरहरू पनि बनाउनु हजुर अहिलेसम्ममा तपाईँले बाजा गाजाहरू चाहिँ के कतिवटा चाहिँ बनाइसक्नु भयो त कतिजनालाई बिक्री गर्न सक्नुभयो त बचाउने चिज त यतिजनालाई बेच्यो भन्ने त हिसाबै छैन तर म मादलदेखि लिएर चाहिँ सारङ्गी डम्फु डम्बरु ढ्याङ्ग्रो लामाको झाँक्रीको बनाउँछु हजुर सबै बनाउनु हजुर बनाउँछु हजुर हजुर भनेपछि कतिवटा बिक्री गर्नुभयो अहिलेसम्म त्यसको हिसाब छैन हजुर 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 भनेपछि अहिले बनाएको तपाईँकोमा भएको बाजा गाजाहरू तपाईँले बनाएको के छ अहिले मेरोमा भएको मैले बनाउँदै गरेको चिजहरू आदि कसो भएकोहरू धेरै छ ढ्याङ्ग्रोहरू छ हजुर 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 डम्फुहरू चाहिँ छैन होला डम्फुहरू मादल सारङ्गी सबै छ मादल सारङ्गी सबै छ भनेपछि तपाईँले अब के भन्छ यो अहिलेसम्ममा बनाएको घरमा के कति छ त्यो मलाई देखाइदिनुहुन्छ हुन्छ हुन्छ हेरौँ न त है भनेपछि र यहाँनिर हाम्रो मामा के भन्छ हाम्रो प्रेम कुमार प्रधान उहाँलाई चाहिँ गाउँमा 32 कान्छा भनेर एकदमै फेमस हुनुहुन्छ होइन तपाईँलाई 32 कान्छा नामले एकदमै फेमस हुनुहुन्छ उहाँलाई र आज चाहिँ उहाँको घरमा आएर नै उहाँको एकदम मुखारवृन्दबाट नै तपाईँ हामीले एकदम प्रत्यक्ष रूपमा उहाँलाई देख्न पाइरहेको छौँ र अहिले उहाँको अलरेडी तपाईँले सुनिसक्नुभयो हार्मनी बजाएको है र उहाँले आफ्नै हातद्वारा बनाएको बाजा गाजाहरू चाहिँ के रहेछ त त्यो तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ र यो चाहिँ के हो मामा यो हजुर ए यो बनाउनु हुँदैछ अहिले हजुर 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 यो मादल बनाउने यो सामग्रीहरू चाहिँ तपाईँहरूले आफ्नै छ हजुर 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 आफ्नै छ है यो बनाउनु हुँदैछ अहिले भनेपछि भने बनाइसकेको मादल तपाईँकोमा छ होला त्यो देखाइदिनुहोस् न त यति मजाले बनाउनु हुँदो रहेछ है बा आफूले यसलाई अलिकति बजाएर देखाइदिनुहोस् न त कस्तो समला हुन्छ कि म हामीले त अब धेरै भुलिसक्यो है अरू के रागहरू के भनेर भन्छ कुनै एउटा रागको नाम सँगै गीत गायो भने मात्रै बुझिन्छ अन्त हजुर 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 हुन्छ हुन्छ समला समलाको ताल तपाईँहरूलाई सुनाइसक्नु भएको छ है र तपाईँहरूलाई यो अब जस्तै यो समला भनेर भन्नुभयो है यस्तो यसलाई राग भन्छ नि होइन यो राग चाहिँ तपाईँ कतिवटासम्म बजाउनु सक्नुहुन्छ कतिवटा रागसम्म यो गन्ती गऱ्यो भने त गन्ती त गरेको छुइनँ हजुर हजुर बजाउँदै बजाउँदै याद हुन्छ हजुर हजुर एकदिन मैले यो समला हो ख्याली यस्तो भन्छ ख्याली हजुर एक दुईवटा सुनाइदिनुहोस् न त यो जुन चाहिँ ख्याली बजाउनु हुँदैछ अहिले आ
अजय तीन चार वा राग तंजान एक छोटो छोटो हाई लमो है कतिवटा राग सुनाई दिन न छकड़ताल अरु समला छकड़ताल अरु के भन्छ एक दुईवटा राग अर्को ताल त धेरै छ तर हजुर गाह्रै पर्छ सुनाउनु पर्यो हजुर हजुर अलिक साह्रै पर्छ अ हजुर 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 यो चाहिँ बिरानी बिरानी हजुर बिरानी हजुर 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 रही हमी मोटामोटी समला ख्याली छकड़ताल हाई बिरानी र गर्रा पाँचवटा ताल उहाँहरूले बजाएर देखाइदिनु भयो र हामीसँग समयको पनि मध्यनजर राख्दै र उहाँको अनगन्ती नै यस्तो रागहरूको ताल उहाँलाई थाहा छ भनेर भन्नुहुँदैछ अब समयलाई पनि हामीले मध्यनजर राख्दै होइन अहिलेसम्ममा हामीले पाँचवटा राग हामीले उहाँबाट सुन्न पायौँ एकदमै बहुप्रतिभाशाली र यो त मादलको ताल मात्रै हो अब उहाँले सारङ्गी पनि बनाउनु भएको छ सारङ्गी देखाइदिनुहोस् न त मामा र यो मादललाई चाहिँ राखिदिनुहोस् र उहाँले आफैले बनाउनु भएको यो र यस्तो त अब उहाँले हजारौँ बनाएर कतिजना गाइने दाईहरूले पनि उहाँकोबाट नै यो सारङ्गी अर्डर गरेर लाने गर्नुहुन्छ है र अहिले उहाँको अलिकति यो अब उमेरको कारणले गर्दाखेरि बजाउनुमा अलिकति समस्या भए तापनि अलिकति यसो बजाइदिनुहोस् न त मामा हजुर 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 र उहाँको अलिकति अहिले यो हात काम्ने हुनाले गर्दाखेरि प्रेसरको पनि प्रब्लम छ है अब बुढेसकालको एउटा हुन्छ सबैलाई नै यो बिमारले भेट्ने गर्छ
त्यसले गर्दाखेरि यो जुन पक्रिरहनु भएको सारङ्गी छ उहाँ आफैले बनाउनु भएको हो र बजाउनु पनि हुन्छ गाउनु पनि हुन्छ र अरु के छ त मामा बाजा गाजाहरुमा देखाइदिनुस् त अब ढ्याङ्ग्रोहरु छ हजुर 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 ए ढ्याङ्ग्रोहरु पनि छ है बनाउँदै छु ए बनाउनु हुँदैछ अहिले यो बनाउँदै छु अ यो चाहिँ यहाँ पोखरी फिट हुन्छ हजुर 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 यो चाहिँ ढ्याङ्ग्रोको सामान भयो भने चाहिँ डमर डमरहरू पनि बनाउनु भएको छ बनाएको छुइनँ अहिले बनाएर लगिसक्यो हजुर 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 अनि मामा तपाईँले यो केसियोहरू पनि बजाउनु हुन्छ नि है अलिकति केसियो बजाएर देखाइदिनु हुन्छ त दर्शकहरूलाई र यहाँनिर हाम्रो मामा प्रेम कुमार प्रधान है उहाँको चाहिँ एउटा रुम चाहिँ यसरी सबै बाजा गाजाले नै ढाकिएको छ यतातिर गिटारहरू देखिरहनु भएको छ है मादल नयाँ मादलहरू यहाँनिर बनाउनु भइरहेको छ भनेदेखि यता हार्मोनी यसरी सारङ्गीहरू तपाईँले देखिसक्नु भएको छ है र यसरी उहाँले केसियो पनि बजाउनुहुन्छ र उहाँको एउटा जुन रुम छ रुममा चाहिँ उहाँको यसरी पुरा उहाँको आफ्नो बाजा गाजाले यसरी ढाकिएको छ है र अहिले भने तपाईँहरूलाई हाम्रो मामाले यहाँनिर केसियोको धुन तपाईँहरूलाई अलिकति सुनाइदिनुहुनेछ यसरी अब एउटा काठ मिस्त्रीदेखिको लिएर है उहाँले घरहरू बनाउनुदेखि लिएर यसरी बाजा गाजा बनाउनु र बजाउनु भनेको एकदमै धेरै ठुलो प्रतिभाशाली व्यक्ति हो तर उहाँले एउटा जुन उहाँको बाध्यता एउटा पारिवारिक स्थिति ले गर्दाखेरि उहाँले मौका पाएर पनि उहाँले आफ्नो समय अनुसार उहाँले त्यस मौकालाई गुमाउनु भए तापनि उहाँले ठुल्ठुलो मौकाहरू गुमाउनु भए तापनि तर उहाँले आफ्नो कलालाई कहिले नै गुमाउनु भएन यसरी आफ्नो संस्कार संस्कृतिलाई जोगाड गरेर यसरी उहाँले आफ्नो कलालाई कहिले पनि गुमाउनु भएको छैन है र उहाँसँगको यस कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो यस च्यानललाई हेरेर धेरै धेरै राम्रो राम्रो कमेन्टहरू गरिदिनु होला र कस्तो लाग्छ त्यस कमेन्टको आधारमा फेरि उहाँलाई हामी यस कमेन्टले पनि उहाँलाई अझै प्रोत्साहन दिनेछ तपाईँहरू देश विदेशमा बसेर हेरिरहनु भएको छ गाउँ सहरमा बसेर हेरिरहनु भएको छ उहाँको कलालाई र फेरि भने हामी एकछिन बसेर हाम्रो मामासँगको एउटा पारिवारिक जीवनमा यी बाजागाजाहरू बजाउँदाखेरि अब उहाँको पनि एउटा आफ्नो पारिवारिक जीवन छ कसरी उहाँले पारिवारिक जीवनलाई टाढोमा राखेर आफ्नो यो बाजागाजालाई भने आफ्नो सङ्गीतलाई भने साथमा राख्नुभयो त छोटो कुराकानी फेरि हामी तपाईँहरूसँग लिएर आउनेछौँ अनि मामा तपाईँले अब यत्रो बाजा गाजा है बजाउँदै बनाउँदै गर्दाखेरि तपाईँको जीवनमा पनि त तपाईँको जीवन सङ्गिनी साथमै त यहाँसम्म आइपुग्नु भयो होला
होइन त भनेपछि जीवन सङ्गिनीबाट केही त्यस्तो बाधा अडचनहरू आएन तपाईँले यसरी बाजा गाजा बजाउनु पर्ने यता फेरि आफ्नो पारिवारिक जीवन पनि हेर्नुपर्ने है तपाईँलाई त्यस्तो आफ्नो जीवन सङ्गिनीबाट त्यस्तो केही त्यस्तो बाधा अडचनहरू आयो कि आएन त आएको छैन अहिलेसम्म भने सपोर्ट नै गरिरहनु भएको छ तपाईँलाई बनाउनु पनि हुन्छ के बनाउनुहुन्छ त उहाँले खरी लगाउँछ मैले त्यस्तै खरी लगाउनुहुन्छ पहिला पहिला प्लास्टिकको बेन्चीहरू मैले काठको बनाइदिन्थेँ उसले प्लास्टिक हुन्थ्यो तपाईँको भनेपछि श्रीमतीको नाम चाहिँ के पर्यो शान्ति शान्ति हजुर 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 भनेपछि तपाईँले अहिलेसम्म जति पनि यो बाजा गाजाहरू बनाउनु भयो होइन केही त्यस्तो माने घरमा यस्तो पुगेन यो भएन किन बनाइरहेको भन्ने त्यस्तो कहिले बाधा अडचनहरू आएन एकदमै सपोर्ट पुर्याउनु भयो भनेपछि तपाईँको जीवनमा धेरै राम्रो प्रकारले तपाईँले एकदम निष्फिक्री भएर यो बाजा गाजाप्रति तपाईँको माया मोह भन्ने अहिलेसम्म जागिरहेको छ है त भनेपछि त उहाँको त यो बाजा गाजा त एउटा पार्ट मात्रै भयो र यो छोडेर तपाईँहरूलाई हामी देखाउने नै छौँ है र मौरी पालन उहाँले धेरै राम्रो प्रकारले गर्नुभएको छ सायद यो तकदा टिस्टा भ्याली एरियामै भनौँ दार्जिलिङको एउटा तकदा टिस्टा भ्याली जहाँ यो लोअर होम बस्ती भनेर भन्छ र उहाँलाई चाहिँ यस बाजा गाजा मात्रै नभएर उहाँलाई मौरी पालनको खेती है यो खेती नै भनौँ त्यसलाई नै व्यवसाय नै भनौँ तपाईँले चलाइरहनु भएको छ भन्ने कुरो सुनेको थिएँ होइन त र अहिलेसम्ममा यो मौरी पालनमा तपाईँ कतिवटा डुँडहरू छ त कुन कुन प्रकारको मौरीहरू छ त मेरो घरमा त यो मौरी यहाँ त एकै खालको मौरी मात्रै लाग्छ त्यो मौरी अब ट्रेनिङ गर्नेहरू चाहिँ धेरै प्रकार जातहरू छुट्याएर भन्छ तर मैले चाहिँ अब मेरो आफ्नो आफ्नो कोसिसले भएको हो हजुर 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 र त्यो एउटै जात हो यसको नाम पनि मलाई थाहा छैन थुप्रै कुराहरू गर्छ तर अहिले मेरो घरमा चाहिँ 12-14 डुँड होला तर पाखा साथीहरूतिर पनि छ साथीहरूकोतिर पनि भनेपछि यो मौरी पालनको बारेमा तपाईँले अलिकति बताइदिनुहोस् न त कुन कुन प्रकारको मौरीहरू कस्तो कस्तो प्रकार माने यो बेसी मह दिने कम्ती मह दिने या त अब मौरीको प्रकारहरू पनि तपाईँहरूलाई त थाहा छ होला होइन त्यो चाहिँ खास गरेर यस्तो हुँदो रहेछ मेरो अनुभवमा मौरी चाहिँ कोसेल चाहिँ राणा मात्रै बनाउँछ कोसेल चाहिँ बच्चा लाएर त्यो बच्चा पनि राम्रो काम गर्ने हुन्छ र मह धेरै बनाउँछ अन्त मह धेरै बनाउँदाखेरि त्यो चाहिँ राम्रो जातको मौरी हुन्छ तर कसैले चाहिँ राणा मात्रै बनाएर हुल मात्रै छुट्टिन्छ त्यो मौरी चाहिँ मह बनाउँदैन अन्त मौरी अलिकति हेर्नुमा पनि तारिफ छ यसको समयमा हेर्नु पर्यो समयमा काट्नु पर्यो अन्त यो अब ट्रेनिङ गर्ने भाइहरूले भनेको कुरा र मेरो कुरा कतिवटा मिल्दो रहेछ मैले त ट्रेनिङ गरेको होइन घरमै गरेर घरमै गरेर यसरी फार्महरू आफै बनाउँछु तर फार्ममा बनाउनुको नाप हुनु पर्दो रहेछ मेरो विचारले अन्त त्यो नाप बिना चाहिँ मौरी बस्दैन भने अहिलेसम्ममा तपाईँले कति बोतल मह निकालिसक्नु भएको छ सालमा म 60-70 बोतलसम्म पुऱ्याउँछु 60-70 बोतलसम्म पुऱ्याउँछु 100 बोतलसम्म कम्तीमा 60-70 पुऱ्याउँछु धेरै 100 बोतलसम्म पुग्छ हजुर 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 भनेपछि यो मौरी पालन छोडेर अरू पनि केही त्यस्तो माने व्यवसायहरू गर्नुहुन्छ कि म त यही मौरी पाल्छु अन्त अलिअलि खसी बाख्रा अन्त यही मालहरू बनाउँछु खसी बाख्राहरू पनि पाल्नु भनेपछि तपाईँ अहिले यो जुन एउटा व्यावसायिक रूपमा मौरी पालनहरू गरिरहनु भएको छ खसी बाख्रा पाल्नु भएको छ होइन यसमा चाहिँ तपाईँको श्रीमती पनि यसमा जोडिनु भएको छ या त छोराछोरीहरूले पनि के कस्तो सपोर्टहरू गरिरहनु भएको छ यसको छोराछोरी पनि खुब मन पराउँछ यिनीहरूले यस्तै काम गर्नु खोज्छ हजुर हजुर मेरो श्रीमती पनि मौरी मन सँगै सङ्गठनै छ हजुर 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 भने छोराछोरी कतिजना हो त तपाईँ मेरो छोरा एउटा छोरी दुईवटा छोरी दुईजना हजुर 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 के माने अहिले सबै माने आफ्नो काममा व्यस्त त हुनुहुन्छ या त विवाहहरू गरिसक्नु भयो कि छोराछोरीहरूले छोराले पनि बिहा गरेर दुईवटा नानी छ त्यो नोकरी गर्दैछ छोरीहरू पनि बिहा भइसकेको छ छोरीहरू पनि बिहा भइसक्यो दुइटै बिहा भइसक्यो हजुर हजुर भनेपछि अहिले घरमा अहिले छोरा अनि तपाईँ तपाईँको श्रीमती र नातिहरू हुनुहुन्छ भनेपछि नाता नातिनीको धनी भइसक्नु भयो हजुर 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 भनेपछि यसो मामा अब तपाईँसँग हामी घरभित्रको कुरा त जुन हामीले एकअर्कामा बात गर्ने र जान्ने
तपाईको मुखबाट जे जे हामीले सुन्नु पर्ने हामीले सुनिसकेका छौँ है, बाजा गाजा पनि तपाईँले बजाएर देखाइसक्नु भयो होइन, बनाएको सामानहरू पनि देखाइसक्नु भयो। अब हामी भनेपछि यसो मौरी पालनको कस्तो कस्तो प्रकारले अब त्यो मौरीको डुलहरू बनाएर राख्नु भएको छ, यसो घरदेखि बाहिरको कुराहरू पनि अलिकति देखाइदिनुहोस् न त है। हुन्छ र अहिले भने हामीले घरभित्रको कुराहरू भने हामीले सबै कुरो गरिसकेका छौँ र उहाँले चाहिँ मौरी पालन मात्रै नभएर खसी बाख्रा है ब्रोइलर एकदमै उहाँले राम्रो प्रकारले यहाँनिर एउटा के भन्छ उर्वर तरिकाले यहाँनिर फस्टाइरहनु भएको छ र एउटा गाउँघरमा पनि धेरै सुविधाजनक जहाँनिर चाहिँ अहिले सिलगढीबाट ल्याएर कुखुराहरू बेच्नुपर्ने क्रममा अहिले धेरै नै यहाँ त्यो क्रममा हटिसकेको छ। गाउँमा नै यसरी ब्रोइलरहरू पालन गरेर मौरी त उहाँले भनिहाल्नुभयो सालमा 100 बोतल भनेको धेरै ठुलो एउटा यसलाई व्यावसायिक रूपमा नै मान्नुपर्छ र हामी अहिले भने बाहिर घरदेखि बाहिर कस्तो प्रकारले उहाँले ब्रोइलर पालनहरू है खसी पालन र के भन्छ मौरी पालन गर्नुभएको छ त्यो हामी तपाईँहरूलाई देखाउनेछौँ है। त र यहाँनिर जुन ब्रोइलर देखिरहनु भएको छ है यस्तो प्रकारले उहाँले ब्रोइलर पालन पनि यस्तो प्रकारले गर्नुभएको छ र यहाँनिर यो अब यताको हुर्किसकेपछि यता सार्ने होला है र यस्तो प्रकारले र यहाँनिर चाहिँ अलिक ठुलो खालके हुर्किसकेको ब्रोइलरहरू यहाँनिर देख्नु भइसकेको छ। कति किलोसम्मको हुन्छ मामा यो? हामी 4 किलोसम्मको बनाएर चाहिँ बेच्छौँ। 4 किलोसम्मको कतिवटा सन पाल्नु भएको छ त अहिलेसम्म? यो अहिले म त 50-50 होल मात्रै हाल्छु तर हजुर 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 र यहाँनिर ब्रोइलर पालन यसरी देखिदिनु भएको छ र यतातिर भने अझै ठुलो मोटामोटी एउटा ब्रोइलर 4 किलोसम्मको बनाएर उहाँले यसरी व्यवसाय चलाइरहनु भएको छ यहाँ देखिरहनु भएको छ है। र कति महिनामा चाहिँ यो 4 किलोसम्मको हुन्छ मामा? 4 किलोको बनाउनुलाई त 2.5 महिना लाग्छ। 2.5 महिनामा 4 किलो हुन्छ है यस्तो प्रकारले एकदमै धेरै परिश्रमी हुनुहुन्छ है यसरी। र अब भने हामी खसीहरू पनि तपाईँलाई देखाउनेछौँ उहाँको घरको एउटा गृहस्थी जीवनमा उहाँले कस्तो प्रकारले चाहिँ व्यावसायिक माने एउटा व्यवहारिक रूपमा आफ्नो परिवारलाई कस्तो प्रकारले यो जीवनयापन गरिरहनु भएको छ परिवारसँग यो तपाईँहरूलाई देखाइरहेको छ है। र यहाँ देखिरहनु भएको छ सबै एउटै प्रकारको पो रहेछ त है मामा? यो सबै घरमै बिहाएको हो कि के हो? र यहाँनिर खसीहरू देख्नुभयो 4 खसी र बाख्रा अलग्गै राखिएको छ। बाख्रा कतिवटा छ मामा? र यहाँनिर देखिरहनु भएको छ कति मजाले एउटा खोर बनाएर है धेरै यहाँनिर घाँस खाने जग्गाहरू र एउटै प्रकारको एउटै माउको बच्चाहरू यसरी बच्चाहरू पनि धेरै पो रहेछ कति 5 वटा 6 वटा ठुलो माउ सबैभन्दा पल्लो चाहिँ ठुलो कति वर्ष पुग्यो त्यो माउ? त्यो त भयो 14-15 वर्ष त्यत्रो भयो है? हजुर हजुर यत्रो वर्ष बाँच्छ है बाख्रा पनि? त्यसको बच्चाहरू कतै गएको नि? हजुर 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 धेरै राम्रो प्रकारले गर्नुभएको रहेछ। अब अन्तिममा चाहिँ हामी मौरीको ढुँडतर्फ लागिरहेका छौँ है र एक एकवटा गरेर तपाईँहरूलाई मौरीको ढुँड देखाउनेछौँ र यहाँ देखिरहनु भएको छ मौरीको ढुँड है र मौरी पालन यसरी उहाँले धेरै राम्रो प्रकारले गर्नुभएको छ र यता पनि देख्नुहुँदैछ। यो चाहिँ एक एक साल बादमा काट्छ? प्रत्येक साल काट्नु पर्यो है मामा? कुन महिनामा काट्नुहुन्छ यो? अहिले नै हो त्यो टाइम अहिले नै हो काटिसक्नु भइसकेको सबै? कुनै पनि काटेको छैन यो चाहिँ काटेको यो अहिले हामीले हेऱ्यौँ यो डल्लो ढुँड चाहिँ यो चाहिँ नयाँ मौरीहरू हो यो अन्त यो यो मौरी चाहिँ काट्नु हुने हो यो चाहिँ यसको 2 तला लागेको छ कि? हजुर हजुर यो माथि तलाबाट चाहिँ मह काटिन्छ तल तलाको चाहिँ यिनीहरूको बच्चाको घर हो। ए भनेपछि माथि तलामा चाहिँ मह बस्छ तल चाहिँ बच्चा मह माथि तलामा हुन्छ तल बच्चा
डुँडहरू आफै बनाउनु हुन्छ? तपाईँकोमा यो मौरी मह काट्ने मसिन पनि छ भने सुनिरहेमा त्यो पनि देखाउनेछौँ है, मौरीको चाका काट्ने मह काट्ने मसिन पनि तपाईँहरूलाई देखाउनेछौँ। र यस्तो प्रकारले प्रत्येक डुँडमा नै यसरी मौरीहरू छ है, र यस्तो प्रकारले यहाँ तल पनि देखिरहनु भएको छ मौरीको डुँड। यहाँ पनि देखिरहनु भएको छ है, र यसरी यो हाम्रो मामाको घर चाहिँ यहाँ लोअर होम बस्ती यो हरियाली जङ्गल बिचमा है, यसरी एकदमै सुन्दर वातावरण छ। र यसरी तपाईँले जग्गा चेप चेप ढुङ्गाको चेप चेप सबैतिर हेर्नु भने मौरीको डुँडै डुँड यहाँ पनि देख्नुहुँदैछ, मौरीको डुँड त्यहाँ पनि देख्नुहुँदैछ है। र यस्तो प्रकारले मोटामोटी उहाँको घर वरिपरि बारी वरिपरि नै भनौँ पुरै यो मौरीको डुँडहरू यसरी राखिएको छ, मोटामोटी 20-25 तलसम्म पनि देखिरहनु भएको छ सबै नै यो देख्दै गरेकोहरू। यो जुन चाहिँ देख्नुहुँदैछ एउटा दुईवटा है तिनवटा चारवटा यस्तो प्रकारले मौरी पालन एकदमै राम्रो ढङ्गमा उहाँले गर्नुभएको छ। र सालै पछि उहाँले अघि नै बताइसक्नुभयो 70-100 बोतलसम्म उहाँले बिक्री गर्नुहुन्छ भनेर है। र अब हामी भने हामी अन्तिममा मौरीको मह काट्ने मसिन हेरेर तपाईँहरूबाट बिदाई लिनेछौँ है त। र यहाँ पनि यसरी देखिरहनु भएको छ है, र यो चाहिँ मौरीको मह काट्ने यो मसिन हो। यो मसिन लगाएपछि चाहिँ केही गर्नु पर्दैन मामा कि कस्तो प्रकारले? र यो चाहिँ मौरीको मह काट्ने मसिन उहाँले जोडेर देखाउनु हुँदैछ। ठुल्ठुलो चाखा चाहिँ यो यसमा हाले यसमा फिट गरे कि हजुर क्लिपसँगै सँगै हालेर हालेर अर्को छ यहाँनिर हाल्यो चाका चाहिँ यहाँ हाल्नु पर्यो चाका यहाँ हाल्नु हजुर यसरी घुमाउनु हजुर हजुर यसरी घुमाएपछि चाहिँ मह हुन्छ है कहाँनिर हेरेर सिक्नु भएको मामा यो तपाईँले यो कस्तो प्रकारले तपाईँलाई यो यस्तो हुन्छ अरे भनेको सुन्नु चाहिँ सुनेको थिएँ मैले तर एक जग्गा म ग्लेनमन जाँदाखेरि एउटा डोल देखेँ अरिजिनल डोल रहेछ हजुर हजुर त्यहाँबाट चाहिँ मैले घरमा आएर यो चाहिँ च्यादरको च्यादर जोडिकन बनाएको यो आफै बनाउनु भएको र यस्तो प्रकारले हामीले आज सबै नै देखिसकेका छौँ है, उहाँको बाजागाजादेखि लिएर गाउने कलादेखिको लिएर ब्रोइलर पालन खसी पालन बाख्रा पालन मौरी पालन है। र अब उहाँले भनिसक्नु भएको छ अलरेडी काठ मिस्त्री घर बनाउने काममा यस्तो प्रतिभाशाली व्यक्तिहरू कहिले पनि दुखी हुँदैनन्, साँच्ची नै हो उहाँकोमा एउटा कला छ, कलाले अहिलेसम्म यति उयो गरेर है आफ्नो परिश्रमले गरेर यति उयो गरेर जिन्दगी यापन गरिरहनु भएको छ भनेदेखि मामा अब तपाईँले जति पनि हाम्रो अहिले युवा पिँढीहरू छ होइन उहाँहरूलाई तपाईँले अब जस्तै उहाँ त रोजगारको लागि कोही बेङ्गलोर जाने कोही बाहिर देश जाने कोही सिलगढी है कोही कता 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 गएर 3-4 साल गरेर फेरि आएर त गाउँमा नै हो होइन भाइहरूलाई मैले हजुर खोजेको कि यस्तो कामहरू सिके पनि हुन्छ हजुर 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 मैले
यहाँ कति भाइहरूलाई सिक यस्तो कामहरू पनि भने तर अहिले किन हो चासो त्यति दिँदैन. अब मेन कुरो त मलाई गर्दै गरेको कुरोलाई बहुत माया लागेको छ. हजुर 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 हजुर. मैले बनाउनु जानेको कुरोहरू आए त सिकाइदिन्थेँ. हजुर हजुर. भने जस्तो हुन्छ मलाई. हजुर हजुर. मैले बहुत दुःख गरेर सिकेको. हजुर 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 हजुर. यो मादल अब त्यसै म बितेपछि चाहिँ त्यसै खेर जाने रहेछ. हजुर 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 हजुर. लाग्छ मलाई गाउँमा कोही होला नि त त्यस्तो सिक्नु चाहनेहरू कोही अहिलेसम्म भेटाउनु भएको छ? अलिअलि सिक्छ, त्यतिखेर छोडिहाल्छ. छोडिहाल्छ, एक दुई महिना सिके छ. म त अझै सिकिसकेको छुइनँ जस्तो लाग्छ. म त सिक्दैछु अझै. हजुर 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 हजुर. भनेपछि ती युवा पिँढीहरूलाई तपाईँले के सन्देश दिनु चाहनुहुन्छ त उहाँलाई? सिके त राम्रो हुन्थ्यो, म सिकाइदिनु सक्थेँ म हुँदा हुँदै आए त. हजुर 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 हजुर. कोही इच्छा गरेर आयो भने हुन्छ म भएकोमा. हजुर हजुर हजुर. अनि मामा अब जाँदा जाँदै है हामी अब अन्तिमतिर आइपुगेका छौँ. तपाईँको श्रीमतीलाई पनि अलिकति भिडियोमा ल्याउनु पायो भने कस्तो होला? र हामी जाँदा जाँदै अन्तिममा हाम्रो माइजू पनि यहाँ आइसक्नु भएको छ है. र माइजूलाई नमस्कार है माइजू. र अहिलेसम्ममा जस्तो प्रकारले तपाईँले एकदमै राम्रो जीवनसाथी भेट्नुभएको छ होइन माइजू. र अहिलेसम्ममा मामाले जति पनि यी माने क्रियाकलापहरू भनौँ है उहाँले जति पनि गरेर गर्दै आउनु भएको छ र अहिले पनि त्यही चिजलाई नै गरिरहनु भएको छ एउटा निरन्तर रूपमा, तपाईँलाई कस्तो लाग्छ त माइज्यू? कस्तो लाग्छ? हजुर होइन, कस्तो लाग्छ अब मामाले जस्तो प्रकारले होइन गरेर अहिलेसम्म अब जिन्दगी नै भनौँ यसैले नै चलाइरहनु भएको छ होइन, तपाईँलाई अब कस्तो लाग्छ अब आफ्नो श्रीमानले गाउँघरमा बसेर यसरी बाजागाजाहरू बजाएर होइन बनाएर पनि है यसरी धेरै प्रकारको क्रियाकलापहरू गरेर उहाँले अब अहिलेसम्म यसरी गाउँघरमा एउटा नाम कमाऊ भन्नु नामै कमाएको छ भनौँ न, बत्तिस कान्छ भनेर सबैले नै चिन्नुहुन्छ होइन, तपाईँलाई कस्तो लाग्छ आफ्नो श्रीमानप्रतिको यस्तो क्रियाकलाप कार्यहरूप्रति? हजुर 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 हजुर. तपाईँले पनि एकदम सहयोग साथ सपोर्ट गरिरहनु भएको छ. हजुर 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 हजुर. हुन्छ त भनेपछि है तपाईँहरूलाई धेरै धेरै धन्यवाद. र आउने दिनहरूमा यो मौरीको के भन्छ मौरीको मोह काट्दै गरेको भिडियोहरू पनि बनाउनु पाउँ है मामा, र आउने दर्शकहरूलाई देखाउनु पाउँ तपाईँहरूको यस्तो जुन प्रकारको क्रियाकलापहरू छ होइन. धेरैजना युवा पीडितहरू उत्साहित भएर अहिले घरमै बसेर यी क्रिया माने तपाईँ सिरोपर गरेर गऱ्यो भनेदेखि घरमै बसेर पनि एउटा जिन्दगी यापन गर्न सकिन्छ भन्ने कुरा तपाईँले एउटा उदाहरण प्रस्तुत गरिदिनु भएको छ होइन मामा भन्दै, र आजको यस वार्तालापलाई यस भिडियोलाई हामी यहीँनिर समाप्त गर्नेछौँ. हस् त धन्यवाद.